Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैले मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु. ओके, र यो चाहिँ मेरो ग्रीन लङ आइल्यान्ड हो, फाइकस भेराइटीको. ओके, र यसलाई चाहिँ म रुट ओभर रक यसरी चाहिँ प्लान्टिङ गर्ने मेरो धोको छ. अब यो किनभने यसको चाहिँ सेप पनि एकदम स्ट्रेट गएको छ, यो हैन स्ट्रेट गएको छ. यसलाई त मैले अब रुट ओभर रक गर्ने विचार छ. भएन भने मैले यसलाई अलिकति स्ल्यान्टिङ स्टाइलको यो खालको पनि हामी रोप्न सकिन्छ. यस्तो खालको. ओके, यो खालको पनि रोप्न सकिन्छ, अलिक ठाडो भएको. ओके, र यो म चाहिँ अब दुईटामा एउटा अप्सन गर्न गइरहेको छु. ओके, र यो भिडियो चाहिँ हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु. यो बन्साई बनाउने प्रक्रिया हो. यो चाहिँ अब यसरी चाहिँ अब हामीले लागि पर्नुपर्छ बन्साईको लागि, है, नत्र भने हुँदैन. यो प्लान्ट पनि मैले रोपेको निकै लगभग 5 वर्ष भइसक्यो, है. 5 वर्षको प्लान्ट हो यो. भर्खर यत्रो हुँदैछ, है. अब किनभने एकदमै लिमिट सोइलमा मैले चाहिँ प्लान्टिङ गरेको थिएँ, त्यसले गर्दाखेरि हो. र यसलाई चाहिँ ओके, म चाहिँ अब अलिकति सोच्दैछु कुन चाहिँ अप्सन चुज गर्ने भन्ने कुरा. त्यसलाई ओके, यो पट चाहिँ मैले आफै बनाएको हो, है. भन्छ पट सिमेन्टको हो, है. हामीले आसानी बनाउन सकिन्छ सिमेन्टको पनि. यो चाहिँ रुटिङ हार्मोन हो, अहिले काटेको ठाउँमा, हैन. अब छिटो सर्भाइभ गर्छ, फाइबरहरू क्रिएट हुन्छ भनेर मैले यो लाउन गएको छु. ओके,
ओके ओके देन मेरो यो बन्साई बनाउने प्रक्रिया भिडियोलाई चाहिँ म आज यहीँ थाती राख्न चाहन्छु। ओके र यो चाहिँ अब रुट ओभर रोप्ने हो। अब यसरी मैले चाहिँ मिरर लगाएर ऱ्यापिङ गरेको छु। अब यसबाट जराहरू चाहिँ पुरा क्रिएट हुन्छ, जराहरू तल जान्छ माटोमा, तल मजाले चाहिँ जरा स्पिड हुन्छ, तल जान्छ। त्यसपछि हामीले चाहिँ फेरि यो सबै खोल्नुपर्छ, माटो माथिको सबै फ्याँक्नुपर्छ निकालेर, त्यसपछि रुट्समध्ये राख्ने हो। अनि त्यो जराले पनि रकलाई पक्रिन्छ अनि अलिकति ग्रेसफुल देखिन्छ धेरै। ओके र अब यसलाई चाहिँ हामीले स्याडोमा राख्नुपर्छ, 1 हप्ता लगभग 10 दिन स्याडोमा राख्ने। त्यसपछि बिस्तारै बिस्तारै सनलाइटमा निकाल्ने हामीले, त्यसरी एकैचोटि निकाल्यो भने मर्छ पनि। ओके त्यो कार्य गर्नुपर्छ र यसरी हो बन्साई बनाउने चाहिँ। अब प्रक्रिया चाहिँ हामीले निरन्तरता दिनुपर्छ, कन्टिन्युसन दिनुपर्छ, नत्र भने बन्साई हुँदैन, बन्साई बन्दैन भन्ने मान्यता मेरो चाहिँ। ओके र हजुरहरू पनि जागृत हुनुहोस् बन्साईप्रति भन्दै यो मेरो चाहिँ बन्साई बनाउने माध्यम, यो बन्साई बनाएको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने मेरो च्यानललाई सक्दो हृदयदेखि नै माया प्यार दिनुहोस्। हृदयदेखि नै आफ्नै भाइ भतिज, आफ्नै मान्छे सम्झेर हजुरहरूले मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मोटिभेट गरिदिनु होला। अन्ततगत अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरेर पछाडिको बेल आइकन दबाउन चाहिँ नभुल्नु होला। हजुरहरू सबैलाई मेरो अनुरोध छ भन्दै मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। सबैलाई नमस्कार। ओके बाई, सी यू अन्टिल नेक्स्ट भिडियो। ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.